NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. Sponsored by Garbai dekhi baliyo. Ugarba cement. LIC Nepal jivan rahada pani jivan pashchat pani. Suraksha garko sath jivan garko. Astare pramdin ko parbardo naam Marble. नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा सपोर्टेड बाई युनिराइजको साथ छ र त सबै पलहरू खास छ युनिराइज होम अप्लायन्सेस बिगिनिङ अफ ह्याप्पिनेस फ्लक्स एजुकेशन ग्रुप मनास्लु वर्ल्ड कलेज अ होम फर फ्युचर लिडर्स चाबहिल चुच्चेपाटी काठमाडौँ आजको जनता जान चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव प्रवक्ता जगन्नाथ खतिवडा हुन्छ खतिवडाजी तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु तपाईँको पार्टीको दसौँ महाधिवेशन एमाले बहिष्कार गर्यो तपाईँलाई धक्का लाग्यो अब हामीले निम्त गरेको हो धेरै पटक प्रयास गऱ्यौँ आउनुहोस् भन्नलाई उहाँहरू आउनु भएन उहाँहरू नआउँदा हामीलाई धक्का लाग्नुपर्ने कुरा केही छैन तर तपाईँलाई त पार्टी नै मानेन नि त एमाले त एकीकृत समाजवादीलाई कम्युनिस्ट नै होइन कम्युनिस्ट पार्टी नै होइन दसौँ महाधिवेशनलाई कुनै पनि हालतमा मान्यता दिँदैनौँ भन्ने केपी शर्माको भनाइ छ उसलाई आवश्यकता पर्दा पार्टी मान्छ आउँछ भेट्छ बिन्ती भाव गर्छ सहयोग गर्नु पर्यो भन्छ उसलाई आवश्यकता नपरेको बेलामा आउँदैन उसको स्वभाव त्यस्तै छ हामी के गर्न सक्छौँ र अब तपाईँहरू छ नि केपी शर्मा ओलीसँग सम्झौता गर्ने पक्षमा हुनुहुन्न सहकारी गर्ने पक्षमा हुनुहुन्न न सम्झौता न दुश्मनी राजनीतिमा सबैसँग प्रतिस्पर्धा छ त्यो पार्टीसँग पनि हाम्रो प्रतिस्पर्धा छ दुश्मनी गर्नुपर्ने कुनै कारण छैन किनभने हिजो राजनीतिमा नीतिमा दृष्टिकोणमा कार्यशैलीमा चित्त नबुझेर सच्याउन सकिँदैन भनेर विद्रोह गरेर आइसकेपछि अब हामी ढुक्क छौँ त्यो एउटा अलग पार्टी हो हामी अलग पार्टी हौँ त्यसकारण प्रतिस्पर्धा र सहकार्य दुइटै सँगसँगै जान सक्छ हामीलाई कुनै पूर्वाग्रह पनि छैन र हामी कुनै उसँग केही कुराको आकाङ्क्षा लालसा पनि छैन तर आजको तपाईँहरूको महाधिवेशनलाई एमाले बहिष्कार गरिसकेपछि पार्टीगत रूपमा तपाईँहरूको कार्यगत एकता हुन्छ हामीले एकता हुनुपर्छ भनेकै छैन किन हुनु पर्यो तर झलनाथ खनालको भनाइ छ अब यो मानिसलाई मिल्नुको विकल्प छैन छैन त्यस्तो उहाँको त्यो कुनै खास बेलामा खास सन्दर्भमा त्यस्तो कुरा आए पनि आज झलनाथ खनाल कोहीसँग एकता गर्ने भन्ने कुरालाई जोड दिन चाहनुहुन्न मुख्य कुरा देशका सारा वामपन्थीहरू एकजुट भएर एजेन्डामा अगाडि बढ्न पाए राम्रो हुन्थ्यो भन्ने उहाँको आकाङ्क्षा देख्छु म अर्को कुरा एजेन्डाहरूमा एक हुन सकिन्छ इस्युहरूमा छलफल गर्न सकिन्छ तर पार्टीलाई एकीकरण गर्ने र एउटै पार्टी बनाउने विषयमा न झलनाथ खनालको सोचमा छ न हाम्रो सोचमा छ तर तपाईँको पार्टीको महाधिवेशनमा केपी शर्मा ओलीलाई तपाईँले घरमै गएर भेटेर बोलाएको भए हुन्थ्यो नि त तपाईँहरू किन जानु भएन निम्ता दिन उहाँलाई निम्तो पत्र पनि पुगेको छ पार्टी अध्यक्ष माधव कुमार नेपालले पटक पटक टेलिफोन पनि गर्नुभएको छ फोन सम्पर्क नहुँदा उहाँको सचिवालयभित्र बाट फोन गरेर कुराकानी पनि गर्ने प्रयास गर्नुभएको छ उहाँहरूले यसलाई सकारात्मक ढङ्गले रेस्पोन्स गर्ने कोसिस गर्नुभएन किन गर्नुभएन त्यो उहाँहरू जान्नुहुन्छ हामीले विनम्रतापूर्वक निम्तो गऱ्यौँ हाम्रो विनम्रता उहाँलाई स्वीकार भएन यो विनम्रताको स्वीकार नगर्नु अब सामान्य गाउँघरको भाषामा भन्दा त असभ्यता अथवा अहङ्कार भन्छन् अब राजनीतिको भाषामा के भन्नुपर्छ त्यो चाहिँ मलाई थाहा छैन तर आज तपाईँको पार्टीको जुन अवस्था छ अभिगत छ नि कमजोर भएको कारणले गर्दा एमालेका नेताले तपाईँलाई अस्वीकार गरेको नमानेको छैन उहाँहरू जत्रै जत्रै पार्टीहरू सबै आउनुभयो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा आउनुभयो प्रधानमन्त्री प्रचण्ड आउनुभयो ठुला के अरे अरू के अरे राष्ट्रपाका अध्यक्ष आउनुभयो सबै दल आउनुभयो उहाँ नआएर के भयो र हामीलाई उहाँ आउनु भएन बस दुनियाँले बुझ्यो कि केपी ओली आउनु भएन आउन चाहनु भएन आफ्नो मान्छे कोही पठाउनु भएन दुनियाँले यही बुझ्यो
तर यसो गर्नु ठिक थियो कि बेठिक थियो फेरि दुनियाँले त्यही समीक्षा गर्ला त्यस बारेमा धारणा बनाउला हामीले त बोलायौँ आउनुहोस् स्वागत छ दुई शब्द शुभकामना दिनुहोस् हामीले भन्यौँ हामीले त आफ्नो गल्ती गरेनौँ गल्ती गरेको भए पनि ठिक गरेको भए पनि प्रतिक्रिया त उहाँहरूको र उहाँहरू बारेमा तपाईँहरूले प्रतिक्रिया सुन्नु पऱ्यो र सुनाइदिनु पऱ्यो होइन वामपन्थी एकता कुरा तपाईँले गरिराख्नुहुन्छ तर त्यो सम्भव छ र एमाले बिना वामपन्थी एकता हुनसक्छ होइन एमाले पनि ढिलो चाँडो काहीँ न काहीँ वामपन्थीहरूसँग सहकार्य गर्ने ठाउँमा उभिनै पर्छ हिजो अस्ति पनि त्यही सहकारीमा उभिनुपर्छ भनेर प्रचण्ड र केपी ओलीजी माधव नेपालजीसँग छलफलमा जानुभयो सरकार गठन गर्ने प्रक्रियामा लाग्नुभयो यो पनि एउटा सानो सानो इकाइको सानो स्तरको वामपन्थीहरूको सहकार्य नै हो त वामपन्थीको सहकार्य एकता विभिन्न ठाउँमा हुनसक्छ कहीँ गम्भीर विषयमा हुनसक्छ कहीँ सामान्य विषयमा हुनसक्छ केही न केही भइरहेकै छ एमालेसँग एमाले नभइकन यो देशमा वाम एकता हुँदैन भन्ने कुरा गलत हो अरू वामपन्थीहरू मात्रै मिलेर पनि हुनसक्छ त्यो आज एमाले अरूभन्दा शक्तिमा अलिक ठुलो भएको हुनाले ऊ नभए यसको अर्थ हुँदैन भन्ने अर्थमा यदि तपाईँले भन्नुभएको भने ठुलो नै सानो हुन्छ सानो नै ठुलो हुन्छ यसमा पिर मान्नु पर्दैन समयको खेल हो दुई चार वर्ष हेर्दै जाउँ तर आज एमालेको जुन किसिमको अवस्था छ होइन शक्तिशाली पार्टी छ अब एमाले तपाईँलाई नमान्दाखेरि अस्वीकार गर्दाखेरि तपाईँहरू चाहिँ फेरि पनि एमाले बिना हामी केही गर्न सक्दैन भनेर किन भनिराख्नुहुन्छ त कहाँ भनेका छौँ र एमाले नै चाहिन्छ वाम एकताको लागि वामपन्थी हामीले त भनेको निर्माण गर्नको लागि हाम्रो पार्टीले हामीले कहीँ एमाले चाहिन्छ भनेकै छैन आउँछौ भने आऊ भनेर बेला बेलामा साथीहरूले निम्तो गरिरहनु भएको छ उनीहरूले आउँदैनौँ भनेका छौँ उनीहरूले आउँदैन भनेको कारणले हामीले पनि केही गरिरहनु परेको छैन किन चाहियो त एमाले एमाले बिन्दा अरू एमाले चाहिँदैन अब तपाईँलाई एमाले बिनाइ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ आए राम्रो एमालेको छारी चाहिँदैन एमाले आए राम्रो तपाईँहरूको छैन अस्तित्व रहन्छ राष्ट्रिय राजनीतिमा आए राम्रो नआए चाहिँदैन आउने नआउने उहाँको कुरा हो जहाँसम्म एमालेको छारीको प्रश्न छ एमाले मुलुकलाई छारिदिन सक्ने भए कार्यकर्तालाई छारिदिन सक्ने भए यो विद्रोह गरेर अर्को पार्टी नै बन्दैनथ्यो त्यसमा आज मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ नेपालका कम्युनिस्टहरू एक हुने सम्भावना टर्यो तपाईँहरूको यो दशौँ महाधिवेशनले यसले त्यस्तो केही पनि गर्दैन बरु आजको राष्ट्रिय महाधिवेशनको सन्दर्भमा दिएको शुभकामना कार्यक्रममा उद्घाटनमा सबैले वामपन्थी एकतालाई जोड दिनुपर्छ समाजवादीहरूको बिचमा एकता हुनुपर्छ समाजवादीहरू वास्तविक रूपमा समाजवादी हुनुपर्छ नामले समाजवादी भएन होइन कामले नै समाजवादी जनताको श्रमजीवी जनताको पक्षमा देखिने समाजवादी हुनुपर्छ भन्ने कुरामा सबैले उत्तिकै जोड गर्नुभएको छ त्यसमा तपाईँले समाजवादी मोर्चा चाहिँ बिउताउने हो समाजवादी मोर्चा बिउतिन सक्छ अझ पनि मरेको छैन तर अस्तित्व छैन नि समाजवादी मोर्चा होइन अस्तित्व छ सक्रिय छैन अस्तित्व चाहिँ जीवित छ सक्रिय चाहिँ छैन अब सक्रिय बनाउनु पर्छ भनेर आज बारम्बार कुराकानी गरेको मैले आज पनि सुनेको छु हाम्रो पार्टीको तर्फबाट मेहनत गर्नुपर्छ भनेका छौँ समाजवादी मोर्चाको पनि प्रमुख रहेका संयोजक रहेका विप्लव सी आज हाम्रो कार्यक्रममा शुभकामना दिन जानुभएको थियो अर्थात् हाम्रो एउटा सम्बन्ध सजीव छ सक्रिय कति बनाउन सकिन्छ भने त अब विप्लव सीको प्रयासबाट कति अगाडि बढ्छ उहाँले सोच्नुपर्छ अब नयाँ गठबन्धन बन्न सकिसक्ने कङ्ग्रेस एमाले राष्ट्रिय राजनीतिमा बनाउन चाहे त बन्द हो होइन ठ्याक्कै सम्भावना कुरा गरेको जना चाहिँ म त त्यस्तो भन्ने चाहिँ देख्दिनँ त्यो सम्भावना छैन अहिले यतिखेर त के भन्न सकिन्छ र राजनीति हो लचकदार हुन्छ राजनीति जता पनि जान सक्छ तर एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउने आजको मुलुकले त्यो कुरा त्यो ठाउँमा पुर्याएको छ जस्तो मलाई लाग्दैन तत्कालै काङ्ग्रेस एमाले गठबन्धन बन्दैन बन्दैन जस्तो लाग्छ यो गठबन्धनलाई छ नि फुटाउनको लागि टुटाउनको लागि विभाजन गर्नको लागि त धेरै व्यक्तिहरू लागिसके नि फेरि होइन गठबन्धन त अर्काको कारणले भन्दा आफ्नो कारणले टुट्ने हो आफूले राम्रो व्यवहार गर्दै गयो समेट्दै गयो भने यो समेटिन्छ त्यसकारण गठबन्धन के हुन्छ भन्न सकिँदैन नेपालको गठबन्धन जहिले पनि तरल अवस्थामा छ टुट्दैन भनेर ग्यारेन्टी गर्न सकिँदैन टुट्छ भनेर पनि कुनै ग्यारेन्टी गर्न सकिँदैन किनकि साना तन्तुहरूले जोडेर बहुमत पुर्याइराख्न पनि सक्छ त्यसमा मलाई के बताउनुहोस् भन्दा तपाईँको पार्टीको यो दसौँ महाधिवेशन भनेर तपाईँहरू कसरी भनिरहनु भएको छ फुटेको तिन वर्ष भयो एमालेबाट चोइटेर तपाईँले पार्टी निर्माण गर्नुभयो
होइन, दशौँ महाधिवेशन भनेको हाम्रो इतिहासको निरन्तरताको सङ्केत हो। कसरी इतिहासको निरन्तरताको सङ्केत हुन्छ? तपाईँलाई पार्टी फुटाउने एमाले, एमालेबाट बाहिरिने, निस्किने अनि फेरि दशौँ महाधिवेशन भन्ने, हामीले पार्टी गलत हुँदैन। हामीले पार्टी फुटाएको होइन, विद्रोह गरेको, विद्रोह गरेर पुनर्गठन गरेको। विद्रोह किन गरेको? एमाले कम्युनिस्ट आन्दोलनको रक्षा गर्न, विकास गर्न, सम्वर्धन गर्न सक्दैन भन्ने निष्कर्षमा पुगेर हामीले विद्रोह गरेको। हामीले आर्जन गरेको, सङ्घर्षहरूबाट आर्जन गरेको उपलब्धिको रूपमा रहेको नेपालको 72 संविधान, त्यो संविधानलाई समाप्त पार्ने कोसिस गर्यो, त्यो संविधान जोगाउनुपर्छ भनेर विद्रोह गरेको। यसकारण यो विद्रोहबाट जन्मिएको नेकपा एमालेको पुनर्गठन गरेको नेकपा एकीकृत समाजवादी हो। हाम्रो इतिहास 2006 सालमा कमरेड पुष्पलालले स्थापना गरेको कम्युनिस्ट पार्टीसँग जोडिएको छ। हामी त्यही श्रृङ्खलाका अनवरत यात्रीहरू। तर आज एमाले तपाईँलाई मान्दैन नि त। उसले मान्दैन, एमाले तपाईँलाई छ नि, यस्तो चलिरहन्छ। दशौँ अधिवेशनको रूपमै अस्वीकार गरिरहेछ, यस्तो चलिरहन्छ, कुनै अनौठो कुरा होइन। उसले नमानेर के हुन्छ त? एमाले रिसाउँदा, एमाले नमान्दा, एमाले हामीसँग नजिक नआउँदा, एमाले शुभकामना नदिँदा हाम्रो पार्टी अगाडि नबढ्ने हो र? बरु झन् बढ्छ, झन् बढ्छ, झन् बढ्छ। पार्टीको अस्तित्व रहन्छ, अस्तित्व रहन्छ, होइन अस्तित्व रहन्छ। राष्ट्रिय पार्टी होइन, तपाईँलाई छ नि, जनताले त मत दिएन, जनताले हराए चुनावमा, एकादेशको कुरा नगर्नुहोस् न। तपाईँको पार्टीले आज ठुलो धक्का लागेको छ, सङ्गठन छैन, नीति छैन, विचार छैन। त्यसलाई सम्झनुहोस्, त्यो एकादेशको कथा थियो। अब आउँदो महाधिवेशन, आउँदो आम निर्वाचनमा, आउँदो आम निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा हेर्नुहोस्, हिजो एकादेशमा 2000 भोटले राष्ट्रिय पार्टी बन्न सकेन भनेर त्यो प्राविधिक गणना गरेर त्यो एमालेलाई, एमालेका लागि हामीलाई हेप्न सजिलो होला, तर आम जनताले हामीलाई त्यस्तो ठानेको छैन। नेपालको राजनीतिमा नेकपा एकीकृत समाजवादीको संसदभित्र, संसद बाहिर बडो राम्रो उपस्थिति छ, इज्जतदार उपस्थिति छ, महत्त्वपूर्ण उपस्थिति छ, र यसको महत्त्वपूर्ण औचित्यपूर्ण उपस्थितिले आज देशको राजनीतिलाई काहीँ न काहीँ यसले सेवा गरिरहेकै छ। तर तपाईँसँग आज प्रत्यक्ष रूपमा 10 सिट जित्दै पार्टी हेर्ने तपाईँहरू जनमत छ भने भन्न मिल्छ? त्यसले काउन्ट गर्दैन। 10 सिट एउटा संयोग हो, गठबन्धनमा हामीले 10 सिट जितेको, हामीले जम्मा उम्मेदवार उठाउन नै खोजेको 20 सिट, गठबन्धनबाट प्राप्त गरेको सिट 20 थियो, हामीले त्यसमा 10 जित्यौँ अथवा 50% जित्यौँ। त्यसकारण जुन जुन ढङ्गको सम्झौता सहमतिमा जाएको थियो त्यो अनुसार राम्रै उपलब्धि प्राप्त गरेका छौँ। अर्कोतिर हाम्रो 10 सिट छ र नै यो सरकार बनेको छ, हाम्रो 10 सिट नभएको यो सरकार बन्दैन थियो। सरकार ढाल्न सक्नुहुन्छ? तपाईँहरूको त हैसियत छ। हैसियत किन छैन? कहाँ छ त्यो त समयले देखाउँछ। जब 10 सिटको महत्त्व बढ्छ नि त्यो बेला मात्रै थाहा हुन्छ ऋषिजी, आज थाहा हुँदैन। तर केपी शर्माले तपाईँहरूलाई छ नि कुनै पनि हालतमा मान्यता दिनु भएन र तपाईँ भनिराख्नु भएको छ केपी सरकार ढाल्नको लागि अब हामी तयार हुन्छौँ। केपी शर्मा ओलीको आजको विश्लेषणले, आजको राजनीतिक चातुर्यताले भन्नु पर्यो, उहाँको चातुर्यताले एकीकृत समाजवादीको महाधिवेशनमा शुभकामना नदिँदा मेरो पार्टी राम्रो हुन्छ जस्तो लाग्यो होला। बडो राम्रो कुरा हो, उहाँ आउनु भएन नि। हाम्रो पार्टीका कार्यकर्ताहरूभित्र आज नेकपा एमालेको नेता केपी ओली र त्यो पार्टी पङ्क्तिप्रति आजका मितिदेखि झन् थप घृणा थपिएको छ। हामीले उहाँलाई बोलायौँ, उहाँ आउनु भएन, हामीले अस्तित्व स्वीकार गर्नु भएन। नगर्नुहोस् केही छैन, उहाँले अस्तित्व स्वीकार नगरे हाम्रो पार्टी मर्ने पनि होइन। त्यसकारण उहाँले हाम्रो पार्टीसँग एउटा दूरी कायम गर्न खोज्नुभएको छ। नेकपा एकीकृत समाजवादीका कार्यकर्ताले पनि त्यही दूरी कायम गरेर गाउँमा काम गर्नेछन्। झन् राम्रो कुरा हो। तर जगन्नाथजी, तपाईँको पार्टीको कुरा गर्दाखेरि आज केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि, अब तपाईँहरू बिना सरकारमा छ नि बहुमत पुग्छ, तपाईँहरूको आवश्यकता पर्दैन, जानु नि त, जानु बनाउनु गरेर देखाउनु भइहाल्यो नि। उपेन्द्र यादवले पार्टी फुटाइदिनु भयो, प्रचण्ड र केपी शर्मा ओली मिलेर अब तपाईँको पार्टी पनि बल फुटाइदिन सक्नुहुन्छ? फुटाउन बल गर्नुहुन्छ भने फुटाउन बल गरे भइहाल्यो, उहाँलाई रोक्न त कसैले सक्दैन। हाम्रो पार्टी त हामीले जोगाउने हो, अर्काले जोगाउने हो कि नजोगाउने हो, अर्कासँग आश गर्न पनि मिलेन। आफ्नो पार्टी जोगाउने हो हामीले, हामी हाम्रो पार्टी जोगाउँछौँ। त्यसकारण केही अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। हामी बिना सरकार बन्छ भने बनोस्, बनाएर देखाइदिनुहोस्, चलाइदिनुहोस्, राम्रो कुरा हो। हामी बाहिर बस्नु, प्रतिपक्षमा बस्नु ठिकै कुरा हो। अस्ति हामी बिना बनाउन सक्नु भएन, हामीसँग छलफल गर्न आउनुभयो, हामीलाई अनुरोध गर्नुभयो।
अब हामी बिना चल्छ भन्ने लाग्यो भने हामी बाहिर बस्थ्यौँला, त्यो त ठुलो कुरै होइन। सरकार भने त के हो, सरकारमा उहाँहरू पनि सधैँ बस्ने होइन, अब 3.5 वर्ष बस्ने हो, जो जो जतिपल्ट बसे पनि 6-6 महिनामा परिवर्तन भए पनि 3.5 वर्ष हो, वर्ष वर्ष दिनमा परिवर्तन भए पनि 3.5 वर्ष हो, एउटैले चलाए पनि त्यही 3.5 वर्ष हो, अब त्यहाँभन्दा बढी छैन। त्यस पछाडि त कोही बस्न पाउँदैन, आम निर्वाचनमा जानै पर्छ, हामी भए पनि नभए पनि केही फरक पर्दैन। त्यसो भए माधव नेपालले अब प्रचण्ड नेतृत्व सरकार ढाल्नुहुन्छ, किन ढाल्नु परेछ तपाईँले भन्नुभयो नि, हामीसँग सत्ताको चाबी छ भने छ, सत्ताको चाबी छ, त्यो सत्ताको चाबी पनि ठिक ठाउँमा त्यसको सन्तुलन मिलेर घुमी घुमी आयो भने चाबी छ, अरू कोहीसँगै छैन के, काङ्ग्रेससँग छ त सत्ताको चाबी आज छैन, एमालेसँग छ त छैन, माओवादी एक्लैसँग छ त छैन, रासोपा एक्लैसँग छ त छैन, तर यिनीमध्ये 3-4 वटा मिलेपछि हाम्रो चाबीको पनि महत्त्व हुन्छ, उनीहरूको चाबीको पनि महत्त्व हुन्छ। सिट सङ्ख्याको घटबड मात्रै हो, तिनका सिटले पुग्ने भए एक्लै एमाले सरकार बनाओस् न त, कङ्ग्रेसले बनाओस् सक्छ, त्यो पनि त सक्दैन नि, सक्ने अब बनाउँथ्यो नि, हिजो अस्ति प्रचण्डलाई प्रधानमन्त्री बनाउन मन थियो र केपी ओलीलाई आफै बन्न मन थियो नि, तर किन प्रचण्डलाई बनाउन हो, त्यही चाबी नमिलेर, त्यो चाबी फिट गर्ने काम हामीले गरिदिएका थियौँ, अनि प्रचण्ड बन्नु हो, नभए बन्नुहुन्थ्यो, त्यस कारण त्यो चाबी ठिक ठिक ठाउँमा सेट गरेर राख्नु। अब तपाईँको पार्टीको महाधिवेशनले नयाँ नेतृत्व चयन गर्छ होइन, हो अब को अध्यक्ष को त जित्ने चाहिँ कसले जित्छ अध्यक्षमा चुनाव हुन दिनु, माधव नेपाल घनश्याम भूषाल मध्ये कसले जित्छ, अहिले सहमतिको प्रयास भइरहेछ, सहमति हुन्छ तपाईँको पार्टीमा हुने सम्भावना छ, अनि किन गर्ने सहमति किन नगर्ने भन्नेबाट सोध्नु, प्रतिस्पर्धा गर्न सक्नुहुन्न तपाईँहरू अध्यक्षमा, सकिन्छ, अनि किन डराएको प्रतिस्पर्धा गर्न माधव नेपाललाई किन आपत्ति, पार्टीको निर्वाचनमा दुईटै विधिहरूको प्रयोग गरिन्छ, सहमति हुन सके सहमति गरिन्छ, नभए चुनाव गरिन्छ, यी दुईटै विधि एकसाथ प्रयोग हुने चिजहरू हुन्, हामी पहिले सहमतिको प्रयास गर्छौँ, सम्भावना भएन भने चुनाव गएर त्यसको परिणाम जे आउँछ त्यसलाई स्वीकार गर्छौँ। तर तपाईँले सहमति कुरा गरिरहँदाखेरि पार्टीभित्र घनश्याम भूषालले पश्चिममा भन्नुभएको छ, अब अभिभावक भएर बस्नुपर्छ माधव नेपाल, उहाँहरूले झल्लात खनाल र माधव नेपालले पार्टी हाँक्न सक्नुहुन्न, त्यसो भन्नुभएको छ भने सहमति भयो भने अभिभावक होइन नेता मात्रै बनिदिनुहोस् भन्नुहोला, सक्रिय नेता बन्नुहोस् भन्नुहोला, सहमति भएन भने चुनावमा जाला, होइन सहमतिको अध्यक्ष को हुन्छ खान तपाईँको पार्टीभित्र ठ्याक्कै भन्नुहोस् त को त, झलनाथ खनाल कि, त्यस्तो केही छैन अहिले, अहिले भइरहेको आम प्रतिनिधिहरूको सहमतिका साथ नेतृत्व निर्वाचित गरौँ भन्ने उहाँहरूको दबाब छ, त्यो दबाबले सबै नेताहरूलाई छोएको छ, सब नेताहरू बसेर छलफल गर्दा के परिणाम आउँछ त्यस पछाडि भन्न सकिन्छ, होइन भने अब भोलि हाम्रो राजनीतिक दस्तावेजहरूमाथि छलफल हुन्छ, पर्सि दस्तावेजहरू पास गरिन्छ अर्थात् 18 गते पास गरिन्छ, 19 गतेदेखि हामी निर्वाचनको प्रक्रियामा लाग्छौँ सरदर, 20 गतेतिर निर्वाचन होला, सहमति र निर्वाचन यही 19 र 20 का दिनहरूमा टुङ्गो लाग्नेछ, टुङ्गो लाग्छ लाग्छ। सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नुपर्ने कारण के, 1-2-3 मलाई बताउनुहोस्, सर्वसम्मति भने त सबैभन्दा राम्रो होइन, सम्भावना कुरा गर्दाखेरि किन के के कारणले माधव नेपाललाई तपाईँले सर्वसम्मतिको पनि कारण खोज्नु पर्दैन, जनतालाई बताउनु तपाईँ, त्यही त जनतालाई त बताएको छु, सर्वसम्मतिको कुनै कारण खोज्नु, त्यो जस्तो राम्रो डेमोक्रेसी केही पनि हुँदैन, त्यो जस्तो राम्रो नेतृत्व छनौटको विधि पार्टीको आन्तरिक एकताको विधि त्योभन्दा राम्रो केही पनि हुँदैन, सर्वसम्मति त सधैँ हो, त्यसलाई किन सोध्नै हुँदैन, जसले किन भनेर सोध्यो त्यो त सहमतिको विपरीत भइहाल्यो, त्यस कारण सहमति सबैभन्दा राम्रो लोकतन्त्र हो, हामी त्यसको अभ्यास गर्छौँ, भएन भने गाँठो पारेर राख्न त भएन, फुकाउनु पऱ्यो गाँठो, यसका लागि चुनावको प्रयोग गर्छौँ। त्यसमा तपाईँहरूको पहिलो प्राथमिकता भनेको सर्वसम्मति नै नेतृत्व चयन हो, सही हो, त्यो सम्भावना बढी छ, बढी पनि छैन, प्रयास गर्दै जाँदा सफल हुन पनि सकिन्छ, असफल भयो भने विधि छँदै छ निर्वाचनको, हामी कोसिस गर्ने हो, होइन अध्यक्षमा अहिलेसम्म 2 जना मात्रै मैदानमा आउनुभयो, झलनाथ खनाले घनश्याम भूषाललाई साथ दिने चर्चा सुनेको हो, तपाईँलाई थाहा छैन भने थाहा छैन, पश्चिम बङ्गालको दृष्टिकोण बाहिर आइसक्यो त जगन्नाथ जी, हो कि होइन उहाँले हो भन्नुभएको छैन, मिडियालाई भन्दा मैले केही कसैलाई समर्थन गरेको छैन भन्नुभएको छ, म उम्मेदवार हुने हो पनि भन्नुभएको छ, उहाँले भनेको कुरालाई मान्दा त त्यसरी मान्नु पऱ्यो, अब तपाईँले केही खोजेर ल्याउनु भएको छ भने भनिदिनु पऱ्यो, त्यसो माधव नेपाललाई प्रतिस्पर्धा गर्नुपर्छ भन्ने स्थिति पार्टीभित्र तपाईँले सिर्जना गरिदिनु भयो है,
अध्यक्ष होइन माधव कुमार नेपाललाई होइन सबैलाई सबैको हुन्छ प्रतिस्पर्धा गर्ने स्थिति। शेरबहादुर देवाललाई पनि शेखर कोइरालाजीले चुनौती दिनुभएको थियो, देखिरहनु भएको छ। अब माधव नेपाललाई अरू कसैले चुनौती दिनुभयो भने कुनै अनौठो कुरा होइन। माधव नेपाल एउटा लोकतान्त्रिक नेता हो, प्रतिस्पर्धामा विश्वास गरेको नेता हो, प्रतिस्पर्धा गरेर आजसम्म लगातार संसदमा चुनाव जितिरहेको नेता हो। उहाँले प्रतिस्पर्धाको नियम मर्म बुझ्नु भएको छ, त्यसले गर्दा प्रतिस्पर्धासँग उहाँ डराउनुहुन्न। हाम्रा पार्टीका कोही कार्यकर्ता प्रतिस्पर्धासँग डराउँदैनन्, तर पनि सबभन्दा पहिले सहमतिको प्रयास गर्छन्, भएन भने प्रतिस्पर्धामा जान्छ। प्रतिस्पर्धामा जाँदाखेरि अध्यक्षको बोला त्यतिखेर घनश्याम भूषाल कि माधव कुमार नेपाल प्रतिस्पर्धा हुँदाखेरि चुनाव हुँदाखेरि अब मतदाताहरूले नै भोट हाल्ने कुरा भएको हुनाले त्यही छोडिदिन राम्रो हुन्छ, त्यसकारण अहिले त्यसबारेमा नभनौँ। यति मात्रै भनौँ, प्रतिस्पर्धा हुन्छ, योग्य सक्षम व्यक्तिले जित्नुहुन्छ। तपाईँको पार्टीभित्र किन धेरै पद सिर्जना गरेको भनौँ त पछिल्लो समय गर्नु पऱ्यो त पद सिर्जना किन चाहियो धेरै पद सानो पार्टीलाई? तपाईँको एउटा सानो मिडिया अर्गनाइजेसनमा नि पदै पद छैन है, कोही डाइरेक्टर होलान्, कोही सम्पादक होलान्, कोही सहसम्पादक होलान्, कोही व्यवस्थापक होलान्, तपाईँ पनि पदै पद छन्, किन सिर्जना गर्नुभयो? पदहरू मान्छेले कामको जिम्मेवारीलाई पुरा गर्नको निम्ति कसैलाई विशेष जिम्मेवारी दिनुपर्छ, त्यसका आधारमा यो सिर्जना गरिने चिज हो। त्यस कारण चाहिँ पद त बढ्न पनि सक्छ घट्न पनि सक्छ। होइन, जम्मू केन्द्रीय समिति किन चाहियो भन्नुहोस् त 299 के कारण? किनकि कार्यकर्ताहरू पनि जम्मू हुँदै जानुभयो, धेरै हुनुहुन्छ, समावेशीकृत कमिटी बनाउनुपर्छ। समावेशीकरण गरेपछि विभिन्न जाति भाषा धर्म लिङ्ग वर्ण क्षेत्र भूगोल समेट्नुपर्छ, त्यसले गर्दाखेरि धेरैलाई समेट्दै जाँदा कमिटी अलिकता ठुलो हुन्छ। ठुलो कमिटी बनाउनु पर्ने कारण के हो क्या? मेरो प्रश्न अझै पनि नेता व्यवस्थापन गर्ने त्यही हो, नेता त हो त, नेता व्यवस्थापन भए तपाईँलाई नेता किन चाहियो? कार्यकर्ता जन्माउनुहोस् अब, नेता किन चाहियो? मैले त कार्यकर्ता भन्दा नेता धेरै भए जगन्नाथ। नेता किन चाहियो भने त फेरि उहिले महेन्द्रकालीन ठाउँमा जानुपर्छ, त्यो बेला विरोधी नेता थिएनन्, समर्थक नेता त छँदै थिए नि, पञ्चायतका पनि समर्थक नेता त थिए नि। नेता भने त समाजको एकदम अनिवार्य अङ्ग हो, देश चलाउनको निम्ति चाहिने एउटा एउटा उपागम, एउटा सेक्टरमा यो काम नभएको हुँदै हुँदैन, नेता त चाहियो। तर नेताले के गर्यो देशमा? न विकास भयो, न जनताले रोजगारी पाए, त्यो त भन्नै मिल्दैन। तपाईँ आज यहाँ यसरी तपाईँ यहाँ यसरी बसेको त्यो विकास भएरै हो। यो मिडिया कसले चलाएको? यो मिडिया कसले चलाएको? कुन कानुन अन्तर्गत चलाएको? कुन नीति अन्तर्गत चलाएको? कसले गरेको यो? तपाईँको मिडियाले तपाईँले छ नि नेपालमा खालि गफ गर्नुभयो क्या, खोइ काम गरेको त्यही तपाईँले त्यही त बुझिरहनु भएको छैन। तपाईँले यति मलाई प्रश्न सोध्न पाउने पनि कामै हो। तपाईँले देशका राजनेताहरूलाई विभिन्न ढङ्गले आलोचना गरिरहनु भएको छ नि, त्यो तपाईँको अधिकार हो। त्यो अधिकार कसले दिएको? महेन्द्रले दिएको, ज्ञानेन्द्रले दिएको, वीरेन्द्रले दिएको, कसले दिएको? हो, यही राजनीतिक सङ्घर्षको परिणामस्वरूप त्यो तपाईँ स्वयंले ल्याएको। त्यस कारण तपाईँले आफैले प्राप्त गरेको उपलब्धिलाई कसले गरेनन् भनेर भन्नुभयो भने त बडो गाह्रो हुन्छ। अब मिडियाको यो प्रकारको विकास, विज्ञान प्रविधिको यो प्रकारको विकास, सडकको यो प्रकारको विकास, शिक्षाको यो प्रकारको विकास जुन छ, यो सबै विकास तपाईँ मानक हेर्नु त, विकासका मानकहरू सबै मानक नेपाल अगाडि बढ्दैछ। तपाईँले सुन्नु भएको छैन तथ्य तथ्याङ्कहरूमा, अब नेपाल विकासोन्मुख देशबाट होइन माथि उठ्दैछ, माथि उठ्दै तपाईँले भने जस्तो गरी हुँदैन, तत्काल गाह्रो छ। तथ्याङ्क हेर्नु न गएर तथ्याङ्क हेरेर हुन्छ? व्यवहारमा एक्सनमा चाहिएन, कार्य हुनु परेन। ऋषिजी, आर्थिक स्थिति तथ्यमा त जानु पऱ्यो नि। एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलका धेरै मानकहरू नेपालले पुरा गरेर यो अगाडि बढाएको छ। यो विकासोन्मुख देशबाट अल्प विकसित देशको कोटीमा परिसकेको छ होइन? अब तपाईँ आफै सम्झनुहोस् त, धेरै मानकहरू उसले पुरा गर्यो, खालि गरेको छैन, भएको छैन, बाहिरको सडक पिच छ, पिच भएको छैन भनेर मिल्छ त? शिक्षा हो, अस्त व्यस्त होला, सुशासनका धेरै प्यारामिटर्सहरू पुरा गर्न सकेका छैन होला, यस्ता समस्याहरू परि नै रहेका छन् भन्न सकिन्छ। कुन क्षेत्रमा प्रगति गरेका छैन, तर चाहे जस्तो ढङ्गले चाहे होइन, जसरी विकास हुनु पर्यो त्यसरी विकास भएन। यति भन्नु सडक पूर्वाधारको अवस्था कन्त बिजोग, तपाईँले यति भन्नु, यति भन्नु हो भने मान्छु, अर्को कुनै देशको तुलनामा यति गर्न सकेन भन्यो भने मान्छु, तर केही भएन, बर्बाद भयो, कन्तबिजो भयो, समाप्त भयो भन्नु हो भने चाहिँ मान्दिनँ। तपाईँले लिने नीति पार्टीको के हो अब आगामी दिनमा? समाजवादी, समाजवाद आजको आवश्यकता हो,
तर खोइ त समाजवाद देशमा अब समाजवाद त यात्रा हो समाजवाद आजदेखि सुरु गरेपछि धेरै वर्ष पुगेपछि एउटा लक्ष्य भेट्न सकिन्छ विभिन्न चरण उपचरणबाट समाजवादी कार्यक्रमहरू लागू गर्दै जाने विषय हो आज समाजवादमा जानको निम्ति सबभन्दा पहिलो आधारभूत शर्त भनेको नेपाली जनताले आफ्नो गाँस बास कपास स्वास्थ्य शिक्षा सुरक्षाको न्यूनतम अधिकारको प्रत्याभूति हुने वातावरण निर्माण गर्नु पर्यो पहिला अनि गरिब निमुखा जनतालाई हित गर्ने प्रकारका आर्थिक सामाजिक कार्यक्रमहरू लिएर आउनु पर्यो यहाँबाट यसको आधार सुरु हुन्छ हाम्रो पुँजीको चरित्र दलाल प्रकारको छ यसलाई दलाल पुँजीवाद भन्छौँ हामी यो दलाल पुँजीवादी चरित्रबाट राष्ट्रिय औद्योगिक पुँजीको चरित्रमा विकास गरेपछि समाजवादको आधार निर्माण हुँदै जान्छ त्यसकारण यो त अब बिस्तारै गर्दै जाँदा पचासौँ वर्ष लाग्ने कुरा हो त्यही भएर हामीले संविधानमा लेखेका छौँ अब त्यो संविधानलाई कार्यान्वयन गर्नका निम्ति दबावमूलक सशक्त जबरजस्त मुभमेन्ट क्रिएट गर्ने काम चाहिँ हाम्रो पार्टीले नेतृत्व गर्नुपर्ने छ अब तपाईँहरू आन्दोलनको तयारी पनि हो हुनसक्छ आन्दोलनमा जाने नगरी त्यार पछि जनजीविकाका लागि तिनको सङ्घर्षमा साथ नदिकन हुँदैन तिनलाई नेतृत्व नगरिकन हुँदैन आन्दोलन नगरिकन भ्रष्टाचारका विरुद्धमा गरिबीका विरुद्धमा आन्दोलन नगरी त देश अगाडि बढ्दै बढ्दैन हामी त्यो आन्दोलनको अगुवा बन्ने कोसिस गर्दैछौँ त्यसमा मलाई ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि पार्टीको नीति भनेको समाजवाद हो अब हो समाजवादी जनवाद तपाईँले छोडिदिनु भयो त्यसलाई हामीले छोडिदिउँ जनताको बौद्धले जनवाद शब्द हामी प्रयोग गर्दैनौँ तर जनताको बौद्धले जनवाद त्यो जनवादी कार्यक्रम अन्तर्गत गरेको प्राप्त उपलब्धिहरूको रक्षा गर्दै त्यसलाई उपयोग गर्दै समाजवादी दिशामा अगाडि बढ्छौँ त्यो शब्द जनताको बौद्धले शब्द बौद्धले जनवाद भन्ने शब्द अब प्रयोगमा हुन्न अब समाजवादी कार्यक्रम नेपाली क्रान्तिको कार्यक्रम नेपाली विशेषताको समाजवाद भन्ने चिज चाहिँ अब हाम्रो प्रयोगमा आउँछ होइन तपाईँले समाजवादको कुरा गरिरहँदाखेरि सिके राउत उपेन्द्र यादव तपाईँको पार्टीमा छ नि सहकार्य गर्न तयार होला नि समाजवादमा उनीहरूले साथ दिए कुन कुन एजेन्डामा तयार हुन्छन् हुनसक्छ हुनसक्छ सबै एजेन्डामा नहुन्छ समाजवादमा काङ्ग्रेस पनि आउन सक्छ आउन सक्छ त्यो सम्भावना बढ्यो किनकि भोका नाङ्गा नेपालीहरूको हितका लागि कुनै राम्रो कार्यक्रम गर्नका निम्ति हामी सबै जुट्यौँ भने कुनै अनौठो कुरा भएन राष्ट्रिय विकासका लागि ठुला पूर्वाधारहरूको लागि अब देशका सीमा रक्षाको लागि यस्तै धेरै विषयहरूमा हामीले राष्ट्रिय नीतिहरूमा एकता गऱ्यौँ भने कुनै अनौठो कुरा भएन नि चाहिएको कुरा हो त्यो आउन पनि सक्छन् सबै आउँछन् भन्ने पनि छैन खास खास एजेन्डामा मिल्न सकिन्छ कति कुरामा विरोध हुन सक्छ त्यसमा ठ्याक्कै जहाँ जाँदै अहिलेको अवस्थामा पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बनेर पनि चलेन तपाईँले किन त्यति ध्यान दिनु भएन हाम्रो ध्यानभन्दा बढी सरकारको ध्यान जानुपर्छ हामीले पटक पटक यस विषयमा हाम्रा समसामयिक प्रस्तावहरू पारित गर्दै सरकारलाई ध्यान आकर्षण गराएका छौँ हामी पार्टी हौँ सरकार होइनौँ सरकार अथवा प्रधानमन्त्रीले यसबारेमा चासो राख्नुपर्छ त्यसो भए बिआरआई चाहिन्छ हाम्रो देशमा चाहिन्छ ऋणमा के अनुदानमा ठ्याक्कै भन्नुहोस् ऋण अनुदान जेसुकै भए पनि राष्ट्रिय हितको रक्षा गर्छ भने धेरै राम्रो भयो अनुदान भए त अझ बेटरै भइहाल्यो होला ऋण रहेछ भने पनि त्यो ऋणका शर्तहरूको आधारमा त्यो कस्तो छ के छ भनेर खोजेर चाहिन्छ बिआरआई पनि एउटा विकासको परियोजना हो यस्ता धेरै विकास परियोजनाहरू नेपालमा ल्याउन जरुरी छ राष्ट्रिय हितलाई नमार्ने गरी विकास योजनाहरू हामीलाई चाहिएको छ तर नेपाल चुर्लुम्मा छ नि ऋणमा डुब्यो नि तपाईँलाई थाहा छ ऋण त त्यो बिआरआईले डुबाएको होइन हामी अरू अरू कारणले अरूतिर डुब्या छौँ ऋणमा त्यस कारण यो बिआरआई र ऋण जोडिरहनु पर्दैन 24 अर्बको कुरा छ खर्बको कुरा छ देशमा हेर्नु त ऋणै ऋण छ नि त त्यो ऋण त अरूले होइन त्यो बिआरआईले गरे होइन त्यो भारतले गरे पनि होइन ऋण त्यो ऋण ऋण लिने परिस्थिति भएर ऋण मागी मागी खाने काम त हामीले गरे हो नि चामल नेपालमा फल्छ धान धान विदेश जाने चामल किनेर खाने गल्ती त हामीले गरे हो नि त्यो धानको चामल यहीँ बनाएर नेपालीलाई पुर्याउँछु भन्दा त हुन्थ्यो नि नेपालमा तोरी उत्पादन हुन्छ उत्पादन गर्ने प्रशस्त ठाउँ छ तोरी बाहिर पठाउने या उत्पादन नगर्ने उताबाट तेल किनेर खाने त्यसकारण अनि ऋण किन पर्दैन त निर्यात नगर्ने आयात मात्रै गरे ऋण त बढिहाल्छ त्यसकारण यो त गल्ती हामीले गरे यो भारतले चिनले अमेरिकाले कसैले गरे होइन त्यस कारण हाम्रा राजनेताहरू हाम्रो सामाजिक संस्कृति हाम्रो देशको अर्थव्यवस्था हाम्रो व्यवस्थाको आर्थिक नीतिले बिगारेको कुरा हुनाले यसैलाई करेक्सन गर्न समाजवाद चाहिएको छ क्या थ्याङ्क यू सो मच जगन्नाथजी समय दिनुभयो जनता जान चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर एनआइसी एसिया
बैंक पनी साथी पनी राम्रो पनी हाम्रो पनी स्पोन्सर्ड बाई गर्वै देखि बलियो उगर्व सिमेन्ट एलआईसी नेपाल जीवन रहदा पनी जीवन पश्चात पनी सुरक्षा घरको साथ जीवन घरको यसले प्रमदिनको पर्वत नाम मार्बल नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा सपोर्टेड बाई युनिराइजको साथ छ र त सबै पलहरू खास छ युनिराइज होम अप्लायन्सेस बिगिनिङ अफ ह्याप्पीनेस फ्लक्स एजुकेशन ग्रुप मनास्लु वर्ल्ड कॉलेज अ होम फर फ्यूचर लीडर्स चाबहिल चुच्चेपाटी काठमाडौँ